नमस्ते बदुरजे जोजो, आज पनि तपाईहरुकोमा आइसकेको छु। सर्वप्रथम त देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई विजया दशमीको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरुको दशैं सफल रहोस्, राम्रोसँगले बितोस् म त्यही भन्न चाहन्छु। अहिले दशैंको उपलक्ष्यमा विराट भट्टले पस्किनु भएको 12 गाउँ मुभी आजदेखि रिलिज भएको कुरा हजुरहरुलाई पनि थाहा छँदैछ। पहिलो दिनदेखि नै तहल्का पिटिरहेको छ, चारैतिर हाउसफुल हाउस नपुगेर चाहिँ अझ बढ्ने क्रममा जारी छ भन्ने कुराहरू हामी सुनिरहेको छौँ। र दर्शकहरूको अत्यन्तै राम्रो फिडब्याक प्लस अत्यन्तै राम्रो रिभ्यूहरू पनि आएको छ। त्यो भएको कारणले पनि यो फिल्म अत्यन्तै राम्रो हुनुपर्छ, अब धेरैजनाले मलाई पनि रिभ्यू दिनु पर्यो भनेर भनिरहनु भएको थियो। तर म चाहिँ विदेशमा छु, तीमाथि यो ठाउँमा चाहिँ अहिले 12 गाउँ मुभी लागेको छैन। त्यो भएको कारणले चाहिँ हजुरहरूलाई म एकदम सरी भन्न चाहन्छु। रै पनि मैले आफ्नो ठाउँबाट चाहिँ 12 गाउँ मुभीको जुन ट्रेलर हेरिसकेपछि, जुन समीर भट्टको डान्स एक्टिङ हेरिसकेपछि चाहिँ एकदम सपोर्ट गर्नुपर्छ है। नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा नयाँ एक्सन हिरो आएको छ, हामीले चाहिँ स्वागत गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ होइन। अब बडी पनि राम्रो छ, पुरै सिक्स प्याक भएको हिरो, त्यहीमाथि एक्टिङ पनि राम्रो भएको, डान्स पनि भएको होइन, अब पुरै एक्सन भएको, त्यो भएको कारणले पनि यस्तो हिरोलाई चाहिँ सपोर्ट गर्नुपर्छ, माथि उठाउनुपर्छ भन्ने कुरा हो। सपोर्ट हाम्रो चारैतिरबाट अहिले आइरहेको छ र हामी बाहिर भए पनि फिल्म हेर्न नपाए पनि हाम्रो पनि त्यत्तिकै सपोर्ट छ। 12 गाउँ मुभीलाई चाहिँ एकदमै ब्लकबस्टर बनाउन नै हामी अगाडि बढ्नुपर्छ, म त्यही भन्न चाहन्छु। हिजोसम्म जताततै 12 गाउँको चर्चा मात्रै थियो भने आजदेखि चाहिँ हल हलमा दर्शकहरूको बर्सात बढिरहेको छ भन्ने कुरा हामीले चाहिँ बुझ्न सकिन्छ, देख्न सकिन्छ। चारैतिर दर्शकहरूको अत्यन्तै राम्रो फिडब्याक आइरहेको छ, त्यो भएको कारणले पनि 12 गाउँ मुभी अझै अगाडि बढ्नुपर्छ भन्न म चाहन्छु। हामी टाढो भए पनि चाहिँ एकदम सपोर्ट चाहिँ अत्यन्तै छ। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा एउटा एक्सन मुभी आएको छ धेरै समय पछाडि, तीमाथि खतरनाक, पुरै साउथ इन्डियन मुभीलाई चाहिँ टक्कर दिने खाले एउटा हाम्रो नेपाली इन्डस्ट्रीमै चाहिँ हिरो पनि आइसकेको छ। त्यो भएको कारणले पनि हामीले सपोर्ट गर्नुपर्छ, म त्यही भन्न चाहन्छु। दायाँ बायाँ कुरा त्यस्तै हो। 12 गाउँले चाहिँ अहिले जुन तरिकाले पहिलो दिनदेखि नै पाप्री उकिने गरी चाहिँ तहल्का पिटिरहेको छ, यसरी नै चाहिँ कन्टिन्यू तहल्का पिट्नु पर्यो। 12 गाउँ मुभीले चाहिँ रेकर्ड तोड्नुपर्छ, म त्यही भन्न चाहन्छु। धन्यवाद।